हाम्रो किसानको कार्यक्रम चलाउनु हुने आदरणीय मित्रज्यूहरुमा सिरान्चोक गाउँपालिका छ नयाँ सागु नवजागृति कृषि फार्म को कृषक म साधारण नेपालीको तर्फबाट नमस्कार पनि भन्न चाहन्छु। मेरो नाम साधुराम नेपाली हजुर। मैले यो व्यवसाय रूपमा टमाटर खेती सुरु गरेको चाहिँ एक वर्ष भयो अनि एक वर्षमा विशेष गरी चाहिँ हाम्रो किसानले व्यवसाय ट्रेनिङ सञ्चालन गर्नुभएको थियो र त्यो ट्रेनिङमा चाहिँ सहभागी हुने मौका पाएँ र यसलाई त्यो ट्रेनिङ मार्फत चाहिँ अब व्यवसाय रूपमा हामी सफल बन्नको लागि चाहिँ अब कृषि व्यवसाय चाहिँ सुरु गर्नुपर्छ भनेर यो टनेल फार्म चाहिँ स्थापना गरेँ मैले हजुर। यो सुरुमा व्यवसाय गर्नु गर्दाखेरि चाहिँ अब कसरी सोच भन्दा पहिलादेखि नै मेरो बुवा आमा चाहिँ निर्वाहमुखी कृषि गर्नुहुन्थ्यो, धान खेती, मकै खेती अनि त्यसपछि गहुँ खेती, आफूलाई खानलाई मात्रै तरकारी खेती गर्नुहुन्थ्यो। तर त्यसले चाहिँ हाम्रो जीवन निर्वाहको लागि चाहिँ निर्वाहमुखी मात्रै हुन्थ्यो तर आर्थिक रूपमा चाहिँ एकदमै पैसा देख्नै गाह्रो हुन्थ्यो अनि त्यो भएको कारणले अनि मलाई यस्तो सोच आयो अब चाहिँ टमाटर खेतीबाट अलि तरकारी व्यवसायबाट चाहिँ अलिकति यो धान खेती, मकै खेती, कोदो खेतीलाई अलिकति पन्छाएर अब तरकारी खेतीतिर चाहिँ लाग्नुपर्छ भन्ने मलाई सोच आयो र त्यसको लागि चाहिँ मलाई प्रेरणा चाहिँ अब हाम्रो किसानले सञ्चालन गर्नुभएको व्यवसाय ट्रेनिङबाट चाहिँ अलिकति ऊर्जा मिल्यो मलाई। यो व्यवसाय ट्रेनिङ लिइसके पछाडि चाहिँ सुरुमा चाहिँ मेरो दुईवटा टनेल थियो पहिला होइन, अहिले यो व्यवसाय ट्रेनिङ लिइसके पछाडि चाहिँ मैले 18 टनेल स्थापना गरेको छु र अनि पहिलाको भन्दा चाहिँ दोब्बर आम्दानी चाहिँ मैले लिन पाएको छु र मेरो बालबच्चाहरूलाई पढाउनको निम्ति, घर खर्च चलाउनको निम्ति पनि धेरै राम्रो भएको छ र यो व्यवसायमा व्यवसाय लिनुभन्दा पहिला चाहिँ अब घाटा नाफाको त्यति कुराहरू अलि हुन्थेन, अलि त्यो लेखाजोखा पनि अलि राख्थेनौँ अनि सबल पक्ष, दुर्बल पक्ष, अवसर, चुनौतीहरूको पनि थाहा थिएन होइन। अनि अहिले त ट्रेनिङ लिएपछि सबल पक्ष, दुर्बल पक्ष, अवसर, चुनौतीहरूलाई छलङ्ग रूपले थाहा गर्ने यो ट्रेनिङले चाहिँ दियो र अहिले चाहिँ अब चाहिँ हामी घाटामा जाँदैनौँ, अब नाफामै हामी जान्छौँ र अझै यसलाई विस्तार गर्दै लैजाने चाहिँ मेरो यो ट्रेनिङले मलाई एउटा ऊर्जा दिएको छ। स्पेसली चाहिँ अहिले टमाटर नै हो, मैले विशेष गरी फोकस चाहिँ मैले टमाटरलाई दिएको छु किनभने यो चाहिँ मानिसहरूको अब एकदम दैनिक उपभोग्य वस्तु नै भयो। टमाटर चाहिँ नहाले त तरकारी नै मानिसहरूले पकाउनै गाह्रो हुन्छ, विशेष गरी गृहिणीहरूलाई होइन। त्यो भएर मैले चाहिँ प्रत्येक भान्सामा चाहिँ प्रत्येक मानिसहरूको भान्सामा चाहिँ टमाटर पुगोस् भन्ने उद्देश्यले र अनि त्यो चाहिँ समस्यालाई समाधान गर्ने र अब उता ग्राहकको पनि समस्याको समाधान भयो, यता मलाई पनि अब पैसाको समस्या पर्छ त्यसको पनि समाधान होस् भन्ने उद्देश्यले चाहिँ यो गरेको छु र यसमा सफल भएको छु, एकदम सफल अनुभव गरेको छु र मैले अझै टमाटरको माग पुरा गर्न सकेको छैन ग्राहकको मागलाई, किन भन्दा अत्याधिक माग चाहिँ बढ्यो यो सिरान्चोक गाउँपालिकाभित्र नै मैले पुर्याउनलाई अझै सकेको छैन र यसलाई अझै व्यवस्थित रूपमा अझै सुव्यवस्थित रूपमा यसलाई विस्तार गर्ने चाहिँ लक्ष्य लिएको छु। मेरो विशेष गरी चाहिँ टमाटरमा फोकस र प्लस मैले चाहिँ लहरे बालीहरू विशेष गरी घिरौला, काँक्रो, करेला होइन योलाई र अनि विशेष गरी खुर्सानी खेतीलाई पनि मैले फोकस, किनभने त्यो चाहिँ अब धान खेती चाहिँ एकचोटि काटेपछि सकियो अनि विशेष गरी अब काउली बन्दाहरू पनि अब एकचोटि काटेपछि सकियो, मुला पनि एकचोटि उखालेपछि सकियो भने पछाडि त्यो अलिकति यो धेरै पटक टिप्न सक्ने तरकारी खेतीहरू चाहिँ जस्तै भेन्टा भयो, जस्तै अब भेन्डी खेती भयो विशेष गरी
लहरे बाली काँक्रो पनि हामीले धेरै चोटी टिप्न सक्छौं, घिराउला करेला धेरै पटक टिप्न सक्छौं, त्यो भएपछि धेरै आम्दानी हुन्छ भन्ने सोचेर मैले यो यी तरकारीहरुमा चाहिँ फोकस गरेको छु। यसलाई बेमौसमी हरेक समय चाहिँ तरकारी उत्पादन गर्ने, यो टनेल फार्म भइसके पछाडी चाहिँ मौसमी र बेमौसमी हरेक बाह्रै महिना चाहिँ तरकारी ग्राहकहरूको बिचमा पुर्याउने चाहिँ मेरो प्लान हो, मेरो योजना हो। यहाँहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई पनि यो जुन इन्टरभ्यू लिन आइदिनु भयो त्यसको लागि पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हुन्छ, नमस्कार। नमस्कार, म कलाकार मधुसूदन पाठक सितेभा सकी गोनीमा बुढो रोलमा आउँछु नि, यसो हेर्दा हुलिया त्यस्तो छैन होला, म त आउँछु नि तपाईँ बेला बेलामा। अब तपाईँले यो अहिले हेरिराख्नु भएको हाम्रा किसान .com यसो तल लाइक सब्सक्राइब गरिदिनुहोस् है। यो त धेरै राम्रो च्यानल हो, यसले त कृषकलाई धेरै माया गर्छ, कृषकहरूको गतिविधि पनि राखिदिन्छ नि त, कि कसो हो, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् है, धन्यवाद।